हेलो एभ्रिवान। सो सेट 1 को पार्ट 4 मा स्वागत छ हजुरलाई र आज हामी क्वेशन नम्बर 11 देखि गर्नेछौं। सो लुक एट द क्वेशन नम्बर 11 इन द एडजॉइनिङ फिगर ट्रायंगल LMZ डायग्राम चाहिँ मजाले हेर्नु होला। यो चाहिँ ज्योमेट्रीबाट लिएको हुन्छ। हामीले क्वेशन नम्बर 11 12 13 मा ज्योमेट्रीबाट लिएको हुन्छ क्वेशन। पैरेललोग्राम XYZM यो एउटा पैरेललोग्राम छ। अर्को NLZM are standing on the same base MZ। यो दुईटा पैरेललोग्राम कहाँ छ? MZ मा छ। And between the same parallel lines MZ and XL, MZ र XL पैरेलल लाइन भित्र छ यो दुईटै पैरेललोग्राम। क्वेशन नम्बर ए मा हेर्न सकिन्छ, राइट द रिलेसन बिट्विन एरिया अफ पैरेललोग्राम XYZM र NLZM। यो दुईटा पैरेललोग्राम के हुन्छ? इक्वल हुन्छ, बिकज दे आर स्टैंडिंग ऑन अ सेम बेस बिट्विन द सेम पैरेलल्स। सो एरिया अफ पैरेललोग्राम आर इक्वल, एरिया अफ ट्रायंगल आर इक्वल, एंड एरिया अफ ट्रायंगल इज हाफ अफ एरिया अफ पैरेललोग्राम। तीनटा थ्योरम छ। तीनटा थ्योरम मजाले पढ्नु होला है। तीनटामा एउटा थ्योरम चाहिँ फिक्स आउँछ। क्वेशन नम्बर ए मा हामीले के भनेको छ? व्हाट इज द रिलेसन बिट्विन दिस टू पैरेललोग्राम? सो वी कैन राइट एरिया अफ पैरेललोग्राम, कुन पैरेललोग्राम? XYZM is equal to area of parallelogram। next पैरेललोग्राम के छ? NLZM। यो दुईटा पैरेललोग्राम के हुन्छ? इक्वल हुन्छ। what is the reason? reason compulsory लेख्नु होला। they are standing on the same बेस। बेस के छ? सेम बेस। कहाँ उभिएको छ यो दुईटै? MZ मा। MZ एन्ड बिट्विन द पैरेलल लाइन्स कुन कुन लाइन्स? कुन कुन पैरेलल लाइन छ? यो दुईटै पैरेललोग्राम का स्ट्यान्डिङ छ MZ मा र दुईटा पैरेलल लाइन्स भित्र छ यो दुईटा पैरेलल लाइन XL एन्ड MZ। लेख्न आएन भने यहाँ हेर्दा पनि हुन्छ। सेम बेस MZ एन्ड बिट्विन द सेम पैरेलल लाइन्स MZ एन्ड XL। क्वेशनमा लेखेको हुन्छ, त्यहीबाट सार्नु होला। क्वेशन नम्बर बी। क्वेशन नम्बर बी मा हेर्नुहोस् त। क्वेशन नम्बर बी मा हामीले के भनेको छ? प्रुभ गर्नुपर्ने। मैले भनेको थिएँ नि एउटा थ्योरम चाहिँ फिक्स होछ। तीनटा थ्योरम छ। एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल को तीनटा थ्योरम छ। फर्स्ट थ्योरम के हो? दुईटा पैरेललोग्राम इक्वल शो गर्नुपर्ने। सेकेन्ड थ्योरम के छ? दुईटा ट्रायंगल इक्वल शो गर्नुपर्ने। र थर्ड थ्योरम के छ? एरिया अफ ट्रायंगल इज हाफ अफ एरिया अफ पैरेललोग्राम। तीनटामा एउटा क्वेशन फिक्स हुन्छ। अब यहाँ क्वेशन के भनेको छ? प्रुभ दैट द एरिया अफ ट्रायंगल MLZ is half of area of parallelogram। triangle is half of parallelogram हामीलाई शो गर्नुपर्ने। सो सुरुमा के गर्ने? लेट्स ड्र द डायग्राम। अब यहाँनिर हामी डायग्राम बनाउनु पर्छ। डायग्राम चाहिँ कम्पल्सरी बनाउनु होला है। एक्जाममा क्वेशनमा डायग्राम दिएको छ भने एक्जाममा के गर्ने? डायग्राम पनि बनाउने। कम्पल्सरी बनाउनु पर्छ है डायग्राम चाहिँ। अब यहाँनिर XM Z Y अनि यहाँ चाहिँ N छ, यहाँ चाहिँ L छ। हामीले के शो गर्नुपर्ने? लुक एट हियर प्रपरली। नोट बी मा MLZ यो ट्रायंगल के को हाफ हुन्छ? पैरेललोग्राम को NLZM यसको के हुन्छ? हाफ हुन्छ। अब यहाँ दुईटा पैरेललोग्राम छ। दुईटा पैरेललोग्राम के छ? इक्वल हुन्छ, बिकज दे आर स्टैंडिंग ऑन अ सेम बेस बिट्विन द सेम पैरेलल्स। सो यहाँनिर हामी क्वेशन 1 मा हामी के लेख्छौं? यतातिर रिजन स्टेटमेन्ट र रिजन लेख्नुपर्ने हुन्छ। राइट ऑन हियर स्टेटमेन्ट एन्ड हियर वी हैव टू राइट ऑन रिजन। नंबर 1 स्टेटमेन्ट मा हामी के लेख्छौं? एरिया अफ कुन पैरेललोग्राम? XYZM। सो XYZM यो एउटा पैरेललोग्राम इज इक्वल टू एरिया अफ पैरेललोग्राम कुन? NLZM। सो वी कैन राइट हियर NLZM। रिजन नंबर 1 में हामी के लेख्छौं?
सेम दे आर स्ट्यान्डिङ अन अ सेम बेस एमजेड एन्ड बिट्विन द सेम प्यारल्स एमजेड एन्ड एक्सएल यो रिजन सेम लेख्नु होला दे आर स्ट्यान्डिङ अन अ सेम बेस एमजेड एन्ड बिट्विन द सेम प्यारल लाइन्स एमजेड एन्ड एक्सएल यो सेम टु सेम रिजन यहाँ सार्नु होला नम्बर 2 नम्बर 2 मा हेर्नुहोस् त लुक एट दिस प्रपरली यो ट्रायंगल र यो प्यारालोग्राम के छ यु क्यान अन्डरस्ट्यान्ड बेटर यो एउटा प्यारालोग्राम बनायौं अब हेर्नुहोस् त यो प्यारालोग्राम र यो ट्रायंगल कहाँ छ स्ट्यान्डिङ अन अ सेम बेस बिट्विन द सेम प्यारल्स यहाँ के हुन्छ एरिया अफ दिस parallelogram is double of area of triangle or we can say area of triangle is half of area of parallelogram area of triangle के हुन्छ half हुन्छ area of parallelogram को or we can say in this way also area of parallelogram भनेको यो x y z m यो के हुन्छ डबल हुन्छ parallelogram को एरिया के हुन्छ डबल हुन्छ ट्रायंगल को so 2 area of triangle कुन ट्रायंगल MLZ. Number 2. They are standing on a same base. Same reason. They are standing on a same base MZ. यो दुईटे यो parallelogram र यो triangle कहाँ उभिएको छ MZ मा उभिएको छ between the same parallel. So same reason यहाँ पनि लेख्नु होला or we can write on same as above. We have to write on they are standing on a same base MZ and between the same parallels XL and MZ यहाँ लेख्नु होला same to same reason number 1 र number 2 मा यो बुझ्नु भयो होला एरिया अफ प्यारालोग्राम चाहिँ ट्रायंगल को डबल हुन्छ कि एरिया अफ ट्रायंगल चाहिँ प्यारालोग्राम को हाफ हुन्छ अब एरिया अफ ट्रायंगल इज हाफ अफ प्यारालोग्राम र एरिया अफ प्यारालोग्राम इज डबल अफ ट्रायंगल यो चाहिँ डबल हुन्छ त्यही भएर यहाँ 2 ले मल्टिप्लाई गर्ने नाउ नम्बर 1 र नम्बर 2 मा लेफ्ट साइड हेर्नुस् त यहाँ पनि XYZM यहाँ पनि XYZM सेम छ यो दुईटा सेम छ भने यो के हुन्छ इक्वल हुन्छ यो के हुन्छ इक्वल हुन्छ सो वी क्यान राइट देयरफोर एरिया AR लेख्दा पनि हुन्छ नभए एरिया लेख्दा पनि हुन्छ एरिया अफ ट्रायंगल MLZ इज इक्वल टु एरिया अफ प्यारालोग्राम कुन प्यारालोग्राम NLZM रिजन के हुन्छ यहाँनेरि from statement 1 and 2 we can write on from statement 1 and 2 फर्स्ट र सेकेन्ड स्टेटमेन्टबाट यहाँबाट चाहिँ यो दुईटा इक्वल छ भने यो पनि के हुन्छ इक्वल हुन्छ बुझ्नुभयो होला यहाँ 2 छ यहाँ पनि हामी के लेख्छौं 2 लेख्छौं यो र यो के हुन्छ इक्वल हुन्छ लेफ्ट साइड इक्वल छ भने राइट साइड पनि इक्वल सो नाउ एरिया अफ AR लेख्दा पनि हुन्छ पुरै एरिया लेख्दा पनि हुन्छ ट्रायंगल MLZ is equal to अब 2 मल्टिप्लाई मा छ भने के गर्ने डिवाइड गर्ने 1/2 एरिया अफ NLZM and then we have to write down here proved हामीले के प्रूभ गर्नुपर्ने छ लुक एट प्रपरली एरिया अफ MLZ is half भनेको 1/2 आको छ एरिया अफ प्यारालोग्राम NLZM hope you understand this one र नम्बर सी मा चाहिँ अनसीन थ्योरम सोधिएको हुन्छ क्वेशन नम्बर 11 सी मा चाहिँ अनसीन थ्योरम सोधिएको हुन्छ त्यस्तो गाह्रो त हुँदैन 2-3 स्टेपमा यो पनि सल्भ गर्न सकिन्छ लुक एट क्वेशन नम्बर सी इन द एडजॉइनिंग फिगर AB is parallel to CE AB is parallel to CE दुईटा लाइन प्यारलल छ र AC is parallel to DE AC is parallel to DE भनेपछि यो प्यारालोग्राम भयो अपोजिट साइड्स आर प्यारलल इफ D is the midpoint यो चाहिँ मिड पोइन्ट छ यो D मिड पोइन्ट छ भने CD के हुन्छ मिडियन हुन्छ र मिडियनले के गर्छ होल ट्रायंगललाई 2 पार्ट्समा डिवाइड गर्छ D is the median of AB बुझ्नुभयो होला यो D मिड पोइन्ट हो भने CD के भयो मिडियन भयो अब ABC को CD मिडियन हो भने 2 पार्ट्समा डिवाइड गर्छ मिडियनले देन प्रूफ दैट द एरिया अफ DBC is equal to the area of CDE हामीले यो प्रूफ गर्नुपर्ने CDB we can say here DBC यो ट्रायंगल र यो ट्रायंगल
CDE इक्वल छ भनेर प्रुभ गर्नुपर्ने। अब हेर्नुहोस् त यो प्यारालोग्राम हो, यो प्यारालोग्राम हो भने CD के हुन्छ, CD के हुन्छ, D इज द मिड पोइन्ट, CD के हो, डायगनल हो। डायगनलले के गर्छ, होल प्यारालोग्रामलाई 2 पार्ट्समा डिभाइड गर्छ। डायगनल CD डिभाइड्स प्यारालोग्राम इन्टु 2 इक्वल पार्ट्स, हो कि होइन। अब त्यसपछि फेरि यो ट्रायंगल म यहाँ लेखेर देखाउँछु। फर्स्टमा वी हेभ टु ड्र द डायग्राम, त्यसरी बुझ्नुहुन्न होला, म यहाँ चाहिँ डायग्राम बनाएर शो गर्छु। फर्स्ट अफ अल वी हेभ टु ड्र द डायग्राम। ट्रायंगल, क्वाड्रिल्याटरल, प्यारालोग्राम, रोम्बस यिनीहरूको प्रोपर्टिज चाहिँ लर्न हुनुपर्छ है। जस्ता यो डायगनल हो भने यो प्यारालोग्रामलाई यो डायगनलले 2टा पार्ट्समा डिभाइड गर्छ भनेपछि टोटल 50 सेन्टिमिटर स्क्वायर एरिया छ भने यो ट्रायंगलको एरिया 25 हुन्छ, यो ट्रायंगलको एरिया के हुन्छ, 25 हुन्छ। यो डायगनलले दुईटा इक्वल ट्रायंगल ड्र गर्छ, ओके, इक्वल ट्रायंगल बनाउँछ। आफ्टर दैट हामीलाई यो पनि जोइन गर्नुपर्ने भयो, CEAD B यो प्यारलल भयो, अपोजिट साइड्स आर प्यारलल। सो नम्बर 1 मा हामीलाई कुन कुन ट्रायंगल प्रुभ गर्नुपर्ने, CDE र CDB यो दुईटा ट्रायंगल इक्वल छ। सुरुमा यो ट्रायंगल AADC र CDE यो दुईटा ट्रायंगल के हुन्छ, इक्वल हुन्छ, बिकज CD इज द डायगनल। अब ABCD ADEC इज अ प्यारालोग्राम, किनभने अपोजिट साइड के छ, प्यारलल छ। सो स्टेटमेन्ट र रिजन हामीले लेख्नुपर्ने हुन्छ। यहाँनिर यता लेखौँ, फर्स्ट राइट डाउन स्टेटमेन्ट हियर, स्टेटमेन्ट, एन्ड हियर वी हेभ टु राइट डाउन रिजन। नम्बर 1 मा वी क्यान राइट डाउन एरिया अफ ट्रायंगल CDE, CDE यो ट्रायंगल र यो ट्रायंगल ADC is equal to area of triangle ACD. They are equal. Number 1 we can write down diagonal CD divides parallelogram into two equal triangles. Okay up to here. Number 2 मा हेर्नुस्, नम्बर 2 मा के गर्ने, ACD यो ट्रायंगल र यो ट्रायंगल BDC के हुन्छ, इक्वल हुन्छ। यो ट्रायंगल र यो ट्रायंगल के हुन्छ, इक्वल हुन्छ। किन, D इज द मिड पोइन्ट, D मिड पोइन्ट छ भने CD के हुन्छ, मिडियन हुन्छ। मिडियनले के गर्छ, होल ट्रायंगललाई 2 इक्वल पार्ट्समा डिभाइड गर्छ। सो वी क्यान राइट डाउन हियर अगेन area of triangle DBC. We can write here DBC is equal to area of triangle ACD. यो ट्रायंगल र यो ट्रायंगल के हुन्छ, इक्वल हुन्छ। What is the reason here in number 2? Being CD is median of triangle, कुन ट्रायंगल को, ABC को। नंबर 3 अब हेर्नुस् त, ACD यहाँ पनि छ, एरिया अफ ACD यहाँ पनि एरिया अफ ACD इक्वल छ। राइट साइड इक्वल छ भने लेफ्ट साइड पनि के हुन्छ, इक्वल हुन्छ। सो वी क्यान राइट एरिया अफ triangle CDE is equal to area of triangle DBC. What is the reason? यो दुईटा इक्वल हुन्छ। फ्रम स्टेटमेन्ट 1 and 2 राइट साइड इक्वल छ भने लेफ्ट साइड पनि के हुन्छ, इक्वल हुन्छ। त्यही भएर हामी के लेख्छौँ, फ्रम स्टेटमेन्ट 1 and 2, फ्रम स्टेटमेन्ट 1 and 2 what we have to prove, यहाँ हामीलाई के प्रुभ गर्नुपर्ने थियो, एरिया अफ ट्रायंगल DBC is equal to CDE. यो दुईटा ट्रायंगल के हुन्छ,
इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने. होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 11. नाउ लुक एट क्वेसन नम्बर 12. क्वेसन नम्बर 12 चाहिँ सर्कलबाट लिएको हुन्छ क्वेसन. इन अ सर्कल विथ सेन्टर एट O, central angle LOP, inscribed angle LMP and LNP are standing on the same arc LP. Number A. Write the relation between inscribed angle LMP and LNP. Inscribed angle के हुन्छ? Both angle will be equal. Inscribed angles are equal. They are standing on a same base or same arc. हामीले already पढेको छौं पहिला पनि. So त्यही लेख्ने हो inscribed angle. So first of all write down both angles are equal. LMP. Triangle को properties एउटा के छ? Central angle is double of inscribed angle, or we can say inscribed angle is half of central angle. अर्को के छ? Angle at semicircle. त्यसपछि के छ? अर्को two inscribed angles are equal. र last theorem के छ? Sum of opposite angle of cyclic quadrilateral are सप्लिमेंटरी और 180 डिग्री. चारवटा थ्योरम छ सर्कल को. फर्स्ट थ्योरम के हो? सेंट्रल एंगल इज डबल ऑफ इंस्क्राइब एंगल, और वी कैन से इंस्क्राइब एंगल इज हाफ ऑफ सेंट्रल एंगल. सेकेंड थ्योरम के हो? टू इंस्क्राइब एंगल आर स्टैंडिंग ऑन अ सेम बेस और सेम आर्क आर इक्वल. दुईटा इंस्क्राइब एंगल के हुन्छ? इक्वल हुन्छ व्हेन दे आर स्टैंडिंग अन अ सेम आर्क. अहिले जुन हामी लेख्छौं. र थर्ड थ्योरम के छ? एंगल एट सेमी सर्कल. सेमी सर्कल भनेको यस्तो खालको एंगल एट सेमी सर्कल. यो के हुन्छ? 90 डिग्री हुन्छ. र अर्को थ्योरम नंबर 4 मा के छ? द सम अफ अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटरल इज 180 डिग्री. ओके, चारवटा थ्योरम छ. मजाले त पढ्नु होला, प्र्याक्टिस पनि गर्नु होला है. अब क्वेशन नंबर ए मा हामीले के भनेको छ भने दुईटा इन्स्क्राइब एंगल के हुन्छ? व्हाट इज द रिलेसन अफ टू इन्स्क्राइब एंगल? दे आर स्ट्यान्डिङ अन अ सेम आर्क, देन दे आर इक्वल. सो LMP र एंगल LNP both are equal. So we can write here they are standing on the same arc LP. They are standing on a same arc LP, so they are equal. अब नंबर बी मा हेर्नुस्. नंबर बी मा के भनेको छ? If the measures of central angle is this, central angle यहाँ छ, and measures of inscribed angle is this. अब central angle दिएको छ, inscribed angle दिएको छ, then find the value of x. अब हामीलाई के थाहा छ? central angle के हुन्छ? डबल हुन्छ. inscribed angle भन्दा central angle के हुन्छ? डबल हुन्छ. So to make them equal, what we have to do? We have to multiply with 2. अब सेंट्रल एंगल डबल हुन्छ. जस्तो अब सेंट्रल एंगल 100 छ भने इन्स्क्राइब एंगल के हुन्छ? 50 हुन्छ. कुन चाहिँ ठुलो छ? सेंट्रल एंगल ठुलो हुन्छ. अब दुईटालाई इक्वल बनाउनलाई हामीले के गर्नु पर्यो? 2 लाई मल्टिप्लाई गर्ने. कसलाई मल्टिप्लाई गर्ने? इन्स्क्राइब एंगललाई. सो त्यही हामी यहाँ लेख्नु पर्ने हुन्छ. सो सिन्स सेंट्रल angle is equal to 2 into inscribed angle. Inscribed angle equal बनाउनलाई हामीले 2 ले मल्टिप्लाई गर्नुपर्ने. अब सेंट्रल एंगल यहाँ निरी हेर्नुस् कति दिएको छ? 9x plus 2. So write down here 9x plus 2 is equal to 2. र inscribed angle you can see here inscribed angle 4x plus 5. So we can write here 4x plus 5. Let's multiply. 9x plus 2 is equal to 2 into 4 8x plus 2 5 is 10. अब 8x लाई लेफ्ट साइड में ल्याउने. 9x minus 8x is equal to 10 र 2 लाई राइट साइड लाने minus 2. When you subtract we get x is equal to 8. We have to find out value of x. हामीलाई x को भ्यालु मात्र फाइन्ड आउट गर्नुपर्ने हुन्छ यहाँनिर. Now look at question number C. Question number C चाहिँ verify experiment सोधिएको हुन्छ क्वेशनमा. Verify experimentally that the relation between inscribed angle LMP and LNP. अब दुईटा inscribed angle बनाएर त्यो दुईटाको रिलेसन हामीले अलरेडी यहाँ क्वेशन नम्बर 1 मा भनिसकेका छौं. दुईटा inscribed angle के हुन्छ? इक्वल हुन्छ when they are standing on a same arc. अब हामीले यहाँनिर एक्सपेरिमेन्ट गरेर शो गर्नुपर्ने भयो. जहिले पनि डायग्राम बनाउँदाखेरि दुईटा सर्कल बनाउनु होला. एउटा अलिकति ठुलो र अर्को अलिकति सानो, र रेडियस चाहिँ जहिले पनि 3 सेन्टिमिटर र 3 सेन्टिमिटर भन्दा अलिकति बढी लिनुपर्ने हुन्छ. र यहाँनिर अब दुईटा हामी इन्स्क्राइब एंगल बनाउँछौं.
मैले चाहिँ पेन्सिल युज गरिनँ है। तपाईँ इक्जाममा गर्दाखेरि कम्पास, प्रोटेक्टर, पेन्सिल सबै युज गर्नु होला मजाले, एन्ड देन ओन्ली डु। यसरी गर्नु भने मार्क्स आउँदैन। मैले जस्ट इक्जाम्पलको लागि मात्र गरेको छु। एल र पी चाहिँ आर्क रहेको छ है। एल र पी के छ? आर्क छ। क्वेसनमै भनेको छ एलपी इज द आर्क। यहाँनिर हामी एम लेख्ने, यहाँनिर एन लेख्ने। हामीलाई के प्रुभ गर्नुपर्ने? यो एङ्गल र यो एङ्गल के हुन्छ? इक्वल हुन्छ। यो दुईटाको रिलेसन, यो एङ्गल र यो एङ्गल के हुन्छ? इक्वल हुन्छ। हामीलाई सो गर्नुपर्ने भयो। सो हामीले टेबल बनाउँदाखेरि यो फिगर 1, यो फिगर 2। अब यहाँनिर डायग्राम बनाउने, फर्स्टमा हामी टेबल बनाउनु पर्छ। सो फिगर यहाँनिर 1 अनि यहाँनिर 2, यसरी टेबल बनाउने। कुन कुन एङ्गल? यो एङ्गल मेजर गर्ने, यो एङ्गल मेजर गर्ने। सो एलएमपी, सो एङ्गल एलएमपी। अर्को कुन एङ्गल? यो एलएनपी, एङ्गल एलएनपी। लास्टमा हामी के यहाँ लेख्छौँ? रिजल्ट लेख्छौँ। रिजल्ट के आयो त्यो हामी यहाँनिर सो गर्छौँ। ओके, अब एलएमपी सपोज यसलाई हामीले मेजर गर्यौँ विथ द युज अफ प्रोटेक्टर युज गरेर मेजर गर्ने। सपोज 30 डिग्री आयो, यो 30 आयो भने यो मेजर गर्दा पनि 30 डिग्री नै आउँछ। दुईटा के हुन्छ? इक्वल हुन्छ, बिकज दे आर स्ट्यान्डिङ अन अ सेम आर्क। र रिजल्टमा हामी के लेख्छौँ? एङ्गल एलएमपी इज इक्वल टु एङ्गल एलएनपी। यो दुईटा के हुन्छ? इक्वल हुन्छ। सिमिलरली यो मेजर गर्ने विथ द युज अफ प्रोटेक्टर, यो मेजर गर्दा सपोज 55 डिग्री आएको छ भने यो मेजर गर्दा पनि 55 डिग्री नै आउँछ। ओके, रिजल्टमा चाहिँ यो सेम टु सेम। Okay, after that we have to write down conclusion. Conclusion चाहिँ compulsory है। Conclusion चाहिँ लेख्न नबिर्सनु होला। Conclusion we can say that the inscribed angle कुन angle L M P and angle L N P are equal। यो दुईटा इन्स्क्राइब एङ्गल के हुन्छ? इक्वल हुन्छ। यो चाहिँ भेरिफाई एक्सपेरिमेन्ट गर्ने। ओके, नाउ लुक एट क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा चाहिँ कन्स्ट्रक्सन सोधिएको हुन्छ। क्वेसन नम्बर 13A चाहिँ आफै पनि ट्राई गर्नु होला। 13A मैले चाहिँ गरिनँ यो 13A। यो चाहिँ कन्स्ट्रक्सन सोधिएको हुन्छ। अब अहिले प्रोटेक्टर कम्पास छैन मसँग। ओके, सो मैले यो क्वेसन गरिनँ। इफ तपाईँलाई चाहिन्छ भने पछि म एकैपल्टमा कन्स्ट्रक्सन गर्नेछु। ओके, नाउ लुक एट द क्वेसन नम्बर बी। क्वेसन नम्बर बी अगेन यो प्रुफको क्वेसन हुन्छ। यहाँनिर क्वेसन नम्बर 13B मा कन्स्ट्रक्सन मैले गरिनँ है। कन्स्ट्रक्सन गर्नु होला आफै पनि, सजिलो नै हुन्छ यो। क्वेसन नम्बर बीमा हेर्नुहोस् त, इन द गिभन फिगर BC इज इक्वल टु CD। BC इज इक्वल टु CD भनेपछि DC के हो? C के हो? मिड पोइन्ट। यो पोइन्टले चाहिँ यो डिभाइड गरिएको छ। BC र CD के छ? इक्वल छ। आफ्टर द्याट यु क्यान सी हियर AE प्यारलल टु BD, AE प्यारलल टु BD। देन राइट द रिलेसन अफ द ट्रायंगल ABC। ABC यो ट्रायंगलको र BDE यो ट्रायंगलको रिलेसन के हुन्छ भनेको छ। वी हेभ टु सो द रिलेसन ABC and BDE. Let's do it. First of all, we have to draw the diagram. Diagram चाहिँ compulsory बनाइहाल्नु पर्ने हुन्छ है। डायग्राम चाहिँ नबिर्सिकन बनाइहाल्ने। In this way, we have to draw the diagram. यो A, B, C, E, D यो दुईटा लाइन के छ? प्यारलल छ। र हामीलाई के शो गर्नुपर्ने? रिलेसन अफ ABC र रिलेसन अफ ABC एन्ड BDE यो दुईटा ट्रायंगलको रिलेसन शो गर्नुपर्ने हुन्छ। सो वी क्यान राइट हियर C is the midpoint, means AC is the median. Yes or not? So we can say here triangle ABC
is half of ABD. ABD. अब यसलाई हामी जोइन गर्यौं भने कन्स्ट्रक्सन यहाँ हामीले के भनेको छ BC र CD के छ इक्वल छ भनेपछि C इज द मिड पोइन्ट. C इज द मिड पोइन्ट भनेपछि AC के हो मिडियन हो के न AC के हो मिडियन हो बिकज यो दुईटा साइड के छ इक्वल छ भन्ने C ले डिवाइड गरेको छ. AC डिवाइड this ABD into two equal parts. Your triangle and your triangle case equal. So we can write ABC is half of ABD because AC is the median. We can write here in number 1 area of triangle ABC is equal to half of area of triangle ABD. ABD. Okay. Reason what we have to write down? Median AC bisects triangle ABD. ABD. We can write a construction. हामीले join गरेको छौं है construction join AD. AD से join गरेको छौं. Number 2 मा हेर्नुस् त अब triangle ABD यो triangle र BDE यो triangle they are equal. यो दुईटा triangle के हुन्छ equal हुन्छ. यो triangle र यो triangle के हुन्छ equal हुन्छ because they are standing on a same base BD. कहाँ उभिएको छ BD मा. हामीसँग area of triangle र quadrilateral को theorem छ. Two triangles are equal when they are standing on a same base. यो triangle ABD यो triangle र BDE यो triangle base के छ BD मा उभिएको छ. So we can write here area of triangle BDE is equal to area of triangle कुन triangle BDE र ABD हामी के लेख्छौं they are standing on a same base BD. यहाँ रिजन चाहिँ लेख्नु पर्ने हुन्छ they are standing on a same base. अब नम्बर 3 मा हेर्नुस् त ABD यहाँ पनि ABD छ यहाँ पनि ABD नै छ. यो दुईटा के हुन्छ इक्वल छ. अब यो 2 लाई यता लगेपछि राइट साइड के हुन्छ इक्वल हुन्छ. सो वी क्यान राइट डाउन हियर 2 area of triangle ABC is equal to area of triangle BDE. Reason from statement 1 and 2. हामीले के गर्यौं यो 2 लाई यहाँ लाने. यो 2 लाई यहाँ लगेपछि यो area of ABD र area of ABD both are same. RHS equal छ भनेपछि LHS पनि equal हुन्छ. 2 यता गएपछि 2 चाहिँ यहाँ आयो. यो र यो के हुन्छ equal हुन्छ. So area of triangle ABC is equal to अब 2 तल ल्याउने half 1/2 area of triangle BDE. हामीले यो शो गर्नुपर्ने area of ABC is half of BDE. हामीले रिलेसन के हुन्छ सो रिलेसन भनेको थियो write the relation between the triangles ABC and BDE. So what is the relation? Area of triangle ABC is half of area of triangle BDE. Hope you understand this question number 13B. Now look at question number 14. 14 चाहिँ height and distance बाट सोधिएको हुन्छ क्वेशन. Question number 14 मा हेर्नुस् त question number 14 यहाँ हेर्नुस् त as shown in the figure an angle of depression of 45 degree. depressions कति त 45 degree. depression भनेको माथिबाट तल is formed when the monkey at the height of AB 10.45 meter. अब monkey यहाँ छ ए सानो monkey पनि बनाएको छ. height कति छ monkey को monkey बसेको ठाउँको 10.45. observe a boy of a height CD is 1.45. height of boy is equal to 1.45. monkey ले चाहिँ माथिबाट बसेर एउटा boy लाई हेरेको छ. ओके माथिबाट तल
एंगल अफ डिप्रेसन 45 डिग्री बनाएको छ हाइट अफ बोय इज 1.45 एन्ड हाइट अफ मंकी फ्रम ग्राउन्ड यहाँदेखि चाहिँ कति छ 10.45 अब क्वेसन नम्बर ए माइनस त व्हाट इज द एंगल अफ इलिभेसन व्हेन बोय अब्जर्भ द मंकी सेम हुन्छ ओके किन यो र यो के हुन्छ इक्वल हुन्छ म पहिले यहाँ डायग्राम बनाएर शो गर्छु हजुरलाई फर्स्ट वी हैव टू ड्रा द डायग्राम यो बोय इज स्ट्यान्डिङ हियर मंकी चाहिँ यहाँ छ मंकीले चाहिँ बोयलाई देखेको छ एन्ड एंगल अफ डिप्रेसन बनाएको छ विच इज 45 डिग्री अब यसलाई हामी जोइन गरिदिने र हाइट अफ बोय कति छ 1.45 मीटर एंड हाइट अफ मंकी कति छ 10.45 मीटर and let's write down the name A B C D E F क्वेशन नम्बर ए मा हामीले क्वेशनले के भनेको छ यो एंगल अफ इलिभेसन कति हुन्छ लुक एट हियर क्वेशन नम्बर 14a व्हाट इज द एंगल अफ इलिभेसन व्हेन द बोय अब्जर्भ द मंकी अब यहाँ बोय यहाँ छ बोयले मंकीलाई अब्जर्भ मंकी यहाँ छ बोयले मंकीलाई अब्जर्भ गर्दाखेरि एंगल अफ इलिभेसन कति हुन्छ यो एंगल कति हुन्छ यो र यो जहिले के हुन्छ इक्वल हुन्छ बिकज दिस टू आर प्यारलल लाइन यो के हुन्छ व्हाट इज द रिलेसन अल्टरनेट छ भने यो 45 छ भने यो पनि के हुन्छ 45 डिग्री हुन्छ सो वी क्यान राइट हियर एंगल ए डी एफ एफ यहाँ से यो एंगल र यो एंगल is equal to angle EAD. EAD is equal to 45 degree. Okay. Therefore, we can write on the angle of elevation. The angle of elevation made by point of observation from boy to monkey is 45 डिग्री जब बोयले मंकीलाई हेर्दा पनि एंगल अफ इलिभेसन कति हुन्छ 45 डिग्री नै हुन्छ नम्बर बी क्वेशन नम्बर बी मा हेर्नुस् त क्वेशन नम्बर बी मा यहाँ के भनेको छ हाउ many meters above does the monkey from the boy height a monkey boy भन्दा monkey को height कतिले बढी छ how many meters above कति मिटर अबभ छ boy यहाँसम्म छ र monkey यहाँ छ सो कति मिटर अबभ छ भनेपछि हामी के गर्ने monkey को height र boy को height के गर्ने सबट्र्याक्ट गरिदिने डिफरेन्स यो दुईटाको height को के गर्ने डिफरेन्स फाइन्ड आउट गर्ने AB भनेको के हो AF प्लस FB र FB र FB यो साइड र यो साइड के हुन्छ इक्वल हुन्छ ओके हैन हामीले के फाइन्ड आउट गर्नुपर्ने AF फाइन्ड आउट गर्नुपर्ने छ सो AF कसरी फाइन्ड आउट गर्ने AF फाइन्ड आउट गर्ने AF फाइन्ड आउट गर्नलाई AB माइनस FB मजाले हेर्नु होला है हामीलाई AF फाइन्ड आउट गर्नुपर्ने क्वेशनले के भनेको छ मंकी चाहिँ बोय भन्दा कति मिटर अबभ छ कति मिटर माथि छ सो यो फाइन्ड आउट गर्नुपर्ने बोय को हाइट कति छ 1.45 यो 1.45 छ भने यहाँ देखि यहाँसम्म 1.45 हुन्छ कति मिटर हाइट छ भनेपछि हामीलाई AF फाइन्ड आउट गर्नुपर्ने सो AF फाइन्ड आउट गर्नलाई AB टोटल हाइटमा यो हाइट के गर्ने सबट्र्याक्ट गरिदिने सो यो हाइट के हुन्छ मंकी यो हाइट बोय भन्दा माथि छ सो AB को कति छ 10 हाइट कति छ AB भनेको 10.45 माइनस FB यो र यो के हुन्छ इक्वल हुन्छ अपोजिट साइड्स आर इक्वल CD 1.45 छ भने BF पनि 1.45 हुन्छ सो 1.45 इज इक्वल टु 9 मिटर बोय भन्दा मंकी कति मिटर माथि छ 9 मिटर सो वी क्यान राइट हियर monkey is 9 meter above than the boy's height yes boy's height भन्दा monkey कति मिटर माथि छ
9 मिटर. नाउ लुक एट क्वेश्चन नंबर सी. क्वेश्चन नंबर सी मा क्वेश्चनले के भन्छ, फाइन्ड द डिस्टेन्स फ्रम द ट्री एन्ड द बोय. अब यो चाहिँ ट्री हो, ट्री भनेको एबी हो र बोय भनेको के हो, सिडी हो. डिस्टेन्स फाइन्ड आउट गर्ने, यो दुईटाको डिस्टेन्स फाइन्ड आउट गर्ने भनेपछि हामीले के फाइन्ड आउट गर्नुपर्ने, बीसी फाइन्ड आउट गर्नुपर्ने छ. बीसी फाइन्ड आउट गर्ने. अब बीसी फाइन्ड आउट गर्नु भनेको एफडी फाइन्ड आउट गर्ने हो. एफडी हामी फाइन्ड आउट गर्न सक्छौँ. एएफ कति आएको छ, एएफ भनेको 9 हो. सो एएफ छ भने हामी यो फाइन्ड आउट गर्न सक्छौँ, एफडी फाइन्ड आउट गर्न सक्छौँ. सो वी क्यान राइट हियर इन ट्रायंगल एएफडी. यो 45 छ भने यो पनि 45 छ. अब 45 को अगाडि के हुन्छ, यो पी हुन्छ र यो बी छ. पी अलरेडी हामीसँग छँदैछ 9 मिटर. बी फाइन्ड आउट गर्ने र पी र बी को रिलेसन केमा हुन्छ, tan मा हुन्छ. So we can write here tan theta is equal to P by B. Tan theta को प्लेस में हामी के लेख्छौं, 45 P. P भनेको यो एंगल को अगाडि कति छ, AF. AF भनेको कति छ, 9. So 9 divided by B. B भनेको FD. So write on here FD. Tan 45 भनेको 1 हुन्छ. 1 is equal to 9 divided by FD. Cross multiply. Therefore FD is equal to यो दुईटा मल्टिप्लाई गर्ने 9 मिटर. अब एफडी 9 छ भने बीसी पनि के हुन्छ, 9 नै हुन्छ. और बीसी ननिकाल्दा पनि भयो. एफडी भन्नु भनेको बीसी भन्नु हो, एफडी भनेको डिस्टेन्स बिट्विन ट्री एन्ड बोय नै हो. सो वी क्यान राइट हियर एट लास्ट कन्क्लुजन चाहिँ कम्पलसरी लेख्नु होला है, कन्क्लुजन. सो वी क्यान राइट हियर द डिस्टेन्स बिट्विन tree and the boy is 9 meter. Tree र boy को distance कति छ, 9 meter छ. Hope you understand this one. Now look at the question number D. Question number D मा के छ, how many meters down or up should the monkey moves from the current position to make an angle of depression of 30 degree. अब 30 डिग्री बनाउनलाई मंकी माथि जान्छ कि तल आउँछ, when the monkey observed the boy. यो क्वेशन चाहिँ मजाले हेर्नु होला है. अहिले चाहिँ मंकी यहाँ छ. अब यो 30 डिग्री बनाउनलाई मंकी माथि जान्छ, यहाँ आउँछ कि तल जान्छ, त्यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने. अब हामीलाई थाहा छ यो कति हो, 9. यो कति छ, 9. अब हामी के गर्ने, एएफ फाइन्ड आउट गर्ने. एएफ फाइन्ड आउट गर्ने. पहिला त 9 थियो. अब एएफ 9 भन्दा धेरै आयो भने मंकी के हुन्छ, माथि जान्छ. 9 भन्दा थोरै आयो भने मंकी के आउँछ, तल आउँछ. बुझ्नुभयो होला. अब एफडी हामीले अलरेडी फाइन्ड आउट गरेको छौं नि. एफडी कति आएको छ, 9. यो चाहिँ 9 छ. अब क्वेशनले के भनेको छ, यो एंगल अफ डिप्रेसन 30 डिग्री बनाउनलाई मंकी चाहिँ अहिले यहाँ छ. यो 30 डिग्री बनाउनलाई मंकी माथि जान्छ कि तल आउँछ. तर एएफ कति छ, हामीले एएफ पनि फाइन्ड आउट गरेको छौं, 9. अब के गर्ने, फेरि एएफ फाइन्ड आउट गर्ने. यो त 9 छँदैछ, फेरि एएफ फाइन्ड आउट गर्ने. एएफ चाहिँ 9 भन्दा धेरै आयो भने मंकी के हुन्छ, माथि जान्छ. किनभने यहाँदेखि अब सपोज 12 आयो भने यहाँदेखि यहाँसम्म त 9 हो नि. अब 30 डिग्री बनाउनलाई कहाँ बस्नु पर्यो, यसको डिस्टेन्स कति हुनु पर्यो, 12 हुनु पर्यो. भनेपछि मंकी के हुन्छ, माथि जान्छ. तर 9 भन्दा थोरै आयो भने सपोज 6 आयो भने टोटल हाइट कति छ, 9 छ. अब 30 डिग्री बनाउनलाई 6 मिटरमा हुनु पर्यो. भनेपछि मंकी के आउँछ, तल आउँछ. 9 भन्दा धेरै आयो भने मंकी माथि गयो, 9 भन्दा तल आयो भने मंकी तल आयो. सो लेट्स डु इट दिस वन अल्सो. हामीले यहाँनिर 30 डिग्री राख्नु पर्ने हुन्छ. एएफ को प्लेसमा एएफ नै राख्ने र एफडी को प्लेसमा के राख्ने, 9 राख्ने. क्वेशन चाहिँ डी मा अलिकति बुझ्नुपर्ने हुन्छ. क्वेशन सजिलै हुन्छ, मजाले पढ्नु होला. क्वेशन चाहिँ मजाले पढ्नु होला है, अनि बुझिन्छ. धेरै गाह्रो चाहिँ हुँदैन. नम्बर डी, इन ट्रायंगल, सेम ट्रायंगल. हामीले कुन ट्रायंगल अघि लेखेको थियौं, एएफडी. सो एएफडी tan थीटा फर्मुला युज गर्ने. tan थीटा इज इक्वल टू P by B. tan अब 30 डिग्री बनाउनु पर्ने छ. सो 30 डिग्री इज इक्वल टू P. P को प्लेसमा हामी के राख्ने, एएफ नै राख्ने. एफ र बी को प्लेसमा हामी 9 लेख्छौं. tan 30 भनेको 1/√3 हुन्छ. सो 1/√3 इज इक्वल टू एएफ डिवाइडेड बाई 9. ओके, क्रस मल्टिप्लाई गर्ने. 9 डिवाइडेड बाई
√3 is equal to AF. Therefore, AF is equal to √3 भनेको 1.732 हुन्छ. When you divide, we get 5.196 मिटर. अब पहिला चाहिँ AF कति थियो 9, तर अब 30 डिग्री बनाउनलाई AF लाई कति हुनु पर्यो 5.196 भनेपछि मंकी के हुन्छ तल आउनु पर्यो हो कि हैन. 5 मात्र चाहिन्छ, 5 मिटर मात्र चाहिन्छ. पहिला कति थियो 45 को लागि 45 डिग्री हुँदाखेरि 9 मिटर थियो हाइट. अब 30 डिग्री मात्र बनाउनलाई मंकी के हुनु पर्छ तल आउनु पर्छ. सो वी क्यान राइट हियर द मंकी goes down by कति मिटर तल आउनु पर्यो भनेपछि पहिला चाहिँ 9 मिटर थियो, अब चाहिँ यति मिटरमा हुनु पर्यो 5.196 is equal to 3.804 मिटर. यति मिटर चाहिँ के हुनु पर्यो तल आउनु पर्यो मंकीलाई. देन monkey's depression is equal to 30 degree. Hope you understand this question number 14. Now look at the question number 15. Question number 15 मा हेर्न सकिन्छ. Look at the question number 15. यो चाहिँ statistic बाट लिएको हुन्छ. Marks obtained in mathematics subject by 40 students of Janta Secondary School in the given following table. Marks दिएको छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40. यो अनि 4, 6, 8, 5, 7, 10. Okay, now look at done the page. Number A. Question number A मा के छ? What does I denote in the formula for finding median? Median को formula छ र I ले के denote गर्छ? I भनेको class interval हो. So just we have to write down it denotes class interval. So I denotes class interval in the formula of median. Okay. In 15A we can write here I denotes एकदम simple questions हो दिएको हुन्छ 1 marks मा. We can write here I denotes class interval in the formula for finding median. Okay. Number B. Formula लेख्दा पनि हुन्छ, just median लेख्दा पनि भइहाल्यो. Now find the median from the following data. We have to find out median. अब फर्स्ट मा यहाँ हेर्नुस् त class interval दिएको छ, x दिएको छ र f दिएको छ, and we have to make CF also. For median we have to make it CF. So we can write here first मा marks छ, so we can write here marks लाई x भन्ने, number of students लाई f र CF हामीलाई दिएको छ. x भनेको कति हो 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 and 50 to 60. Frequency f कति छ 4, 6, 8, 5, 7, 10. When you add, let's add CF find out 4 7 4, 4 plus 6, 10, 10 plus 8, 18, 18 plus 5, 23, 23 plus 7, 30, 30 plus 10, 40. When you add, यो सबै add गर्दा 40. यो दुईटा के हुन्छ जहिले equal हुन्छ. Okay. अब हामी position of median find out गर्छौं. Let's find out position of median. Position of median. Position of median को formula के हुन्छ n by 2 item observation. n is equal to कति आएको छ 40. So 40 by 2 item, 40 by 2 भनेको 20th item. अब 20th item त्यहाँ छ कि छैन हेर्नु होला. यो CF मा हेर्ने 20 item छ छैन नि, just greater than 20 item भनेको 23 हो भनेपछि median class के हुन्छ 30 to 40. अब यहाँ 20 आएको छ, 20 त छैन, त्यही भएर CF हेर्ने 20 छैन भने just greater than 20 भनेको 23 हो. just greater धेरै होइन, just greater 20 भन्दा just greater 23 छ, त्यही भएर median class के हुन्छ 30 to 40. f को भ्यालु के हुन्छ 5. CF चाहिँ माथि लिने 18 लिने, CF चाहिँ माथि लिने, f चाहिँ सेम हुन्छ, l भनेको के हो 30 हो. So we can write here
Therefore, median class is equal to median class is 30 to 40. Median class को 30 to 40. 30 to 40. अब हम median formula use गर्छौं. Median को formula के हुन्छ? L plus n by 2 minus CF by F into I. L भनेको के हो? 30 plus n by 2. n by 2 just हामीले फाइन्ड आउट गरेको छौं. n by 2 भनेको 20 minus CF. अब हेर्नुस् त यहाँनेरि CF भनेको मैले जस्ट भनेको छु एउटा स्टेप माथिको लिने. CF भनेको 18, F भनेको के हो? 5 नै हो. So we can write here CF 18, F भनेको 5 and I भनेको क्लास इन्टरभल कति छ? इन्टरभल 10. अब क्याल्कुलेट गर्ने 30 plus 5 2 is 10. यो दुईटा सबट्र्याक्ट गर्ने 2 2 2 is 4 is equal to 34. So median कति आएको छ? 34. Now look at question number C. Question number C मा के छ? Calculate the average marks of the following data. Average पनि फाइन्ड आउट गर्नुपर्ने. Oh my god. Median पछि एभरेज पनि फाइन्ड आउट गर्नुपर्ने छ. एभरेज को लागि हामी के गर्ने? FM फाइन्ड आउट गर्नुपर्ने छ. फेरि बनाउने टेबल x मार्क्स भनेको x हो. मार्क्स x कति छ? 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, and 50 to 60. Well, number of students भनेको f कति कति छ? 4 6 8 5 7 10. n is equal to अघि कति आएको थियो? 40 आएको थियो. अब हामी m फाइन्ड आउट गर्छौं. मिड भ्यालु यो दुईटाको बीचको भ्यालु के हुन्छ? 5. राइट डाउन हियर 5. यो दुईटा बीचको भ्यालु 15. सो राइट डाउन 15. यो दुईटाको 25. यो दुईटाको 35. यो दुईटा बीचको भ्यालु 45. यो दुईटाको बीचको भ्यालु 55. अब हामी के फाइन्ड आउट गर्छौं? FM फाइन्ड आउट गर्छौं. यो दुईटा मल्टिप्लाई गर्ने 4 5 जा 20, 6 into 15 90, 8 into 25 200, 5 into 35 175, 7 into 45 315 and 10 into 55 550. You add गर्दाखेरि summation FM is equal to, let's add this and we get 1350. Okay, now we have to find out mean भनेको छ क्वेशनले और एभरेज मार्क्स निकाल्नु और mean निकाल्नु एउटै हो. एभरेज मार्क्स निकाल्नु. एभरेज को फर्मुला के हुन्छ? summation FM divided by n. summation FM कति छ? 1350 divided by n. n भनेको 40. and when you divide this we get here 33.75. so average marks कति आएको छ? 33.75. हामीले एभरेज फाइन्ड आउट गर्नुपर्ने थियो. so hope you understand this question number C. now look at the question number D. what is the number of the student corresponding to the class interval 50 to 60 to make average marks of student 30. अब 50 to 60 मजाले हेर्नु होला है. what is the number of student of the corresponding class 50 to 60? पहिला 50 to 60 को क्लास को number of student कति छ? 10 छ हैन. अब यो 10 को प्लेसमा नम्बर अफ स्टुडेन्ट कति हुँदाखेरि मीन के हुन्छ? एभरेज के हुन्छ? 30 हुन्छ. क्वेशनले यो भनेको छ. हेर्नुस् त मजाले क्वेशनले. what is the number of student corresponding to the class 50 to 60? 50 to 60 को नम्बर अफ स्टुडेन्ट कति हुँदाखेरि एभरेज के हुन्छ? 30 हुन्छ. भनेपछि एभरेज हामीलाई अलरेडी दिएको छ 30 र यसको प्लेसमा हामी के राख्छौं? यसको नम्बर अफ स्टुडेन्ट फाइन्ड आउट गर्नुपर्ने. सो यसको प्लेसमा हामी के राख्छौं? सपोज x. यसलाई x लेख्दाखेरि 55 into x के हुन्छ? यहाँनेरि 55x. फेरि टेबल बनाउनु परेन. 55x हुन्छ. हो कि हैन? अब टोटलमा चाहिँ यो नलेख्ने, यो सबट्र्याक्ट नलेख्ने. दिस प्लस दिस प्लस दिस प्लस दिस प्लस दिस प्लस दिस यो चाहिँ एड गर्नुपर्ने. म यही गर्दै. यहाँ गर्दाखेरि अलिकति सजिलो पनि हुन्छ. नम्बर डी मा मीन कति छ? मीन और एभरेज 30. so let number of student
between 50 to 60 class B x. Now mean को फर्मुला के हुन्छ mean is equal to summation fm by n. mean को प्लेसमा के राख्ने 30 राख्ने. अब summation fm भनेको अब हामीले यो 50 to 60 क्लासमा कति हुँदाखेरि mean 30 हुन्छ भनेको छ. अब 10 होइन, अब हामीले के गर्ने एक्सलेट गर्ने. एक्सलेट गरेपछि n को भ्यालु कति आउँछ 4 + 6 + 8 + 5 + 7 + x. 10 होइन x भनेपछि 10 सब्ट्र्याक्ट गर्दैन 40 मा 10 सब्ट्र्याक्ट गर्दैन 30 30 + x हुन्छ. सो हामी यहाँ के लेख्छौँ 30 + x र समेसन एफएम फाइन्ड आउट गर्दाखेरि अब यहाँ x आएपछि यो दुईटाको मिड भ्यालु त 55 नै हुन्छ नि. x * 55 55x. दिस प्लस दिस प्लस दिस प्लस दिस प्लस दिस प्लस 55x. यो 550 चाहिँ एड नगर्ने. ओके, यो 550 को प्लेसमा हामी 55x राख्छौँ. सो त्यो गर्दाखेरि कति हुन्छ 800 + 55x. अब क्रस मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गर्ने 30 * 30 900 प्लस 30 * x 30x इज इक्वल टु 800 + 55x. अब यो 800 लाई लेफ्ट साइड ल्याउने. सो 900 - 800 गर्ने और 900 - 800 इज इक्वल टु 55x - 30x. अब यो दुईटा सब्ट्र्याक्ट गर्दा कति हुन्छ 100 र यो दुईटा सब्ट्र्याक्ट गर्दाखेरि 25x और 100 divided by 25 is equal to x. Therefore x is equal to 4. अब mean 30 को लागि x को भ्यालु कति हुनु पर्यो 4 हुनु पर्यो. इट मीन्स mean 30 को लागि यो 10 को प्लेसमा के हुनु पर्छ 4 हुनु पर्छ. So we have to write here at conclusion 4 students should be adjust. Therefore 4 student should be adjust in the class interval 50 to 60. Hope you understand this question number 15. Now look at question number 16. Question number 16 भनेको लास्ट क्वेशन अफ दिस सेट 1 र त्यसपछि सेट 2 आउनेछ. र भिडियो तपाईलाई कस्तो लागिरहेछ प्लिज कमेन्ट पनि गर्नु होला. बुझ्दै हुनुहुन्छ भने प्लिज एउटा कमेन्ट र लाइक प्लिज छोड्नु होला. र लास्ट क्वेशन हामी गर्न गइरहेछौँ क्वेशन नम्बर 16. क्वेशन नम्बर 16 मा हेर्न सकिन्छ 2 cards are drawn randomly one after another without replacement from the well-shuffled deck of 52 cards. Number A मा छ if A and B are two independent events then write the formula to find PA intersection B. हामीले PA intersection B को फर्मुला लेख्नु पर्ने छ. So let's write down the formula of PA intersection B. So PA intersection B को फर्मुला हुन्छ PA into PB. PA into PB. Number B. Now look at the question number B. Question number B मा हेर्न सकिन्छ what is the probability of getting both face card. दुईटै face card. अब यहाँ क्वेशन के भनेको छ with replacement or without replacement. विदाउट रिप्लेसमेन्ट भनेको छ. विदाउट रिप्लेसमेन्ट भनेको एउटा कार्ड निकालिसकेपछि त्यो कार्ड चाहिँ त्यो डेकमा फेरि नराख्ने. भनेपछि एउटा कार्ड निकालिसकेपछि अर्को निकाल्दाखेरि के हुन्छ नम्बर के हुन्छ डिक्रिज हुन्छ. सो फेस कार्ड भनेको कतिवटा फेस कार्ड हुन्छ 12 वटा हुन्छ र टोटल डेकमा कार्ड्स कति हुन्छ 52 हुन्छ. टोटल चाहिँ 52 र फेस कार्ड कति हुन्छ 12 हुन्छ. हामीले के फाइन्ड आउट गर्नुपर्ने दुईटै फेस कार्ड. फर्स्ट पनि फेस कार्ड र सेकेन्ड पनि फेस कार्ड. सो find the probability of getting both face card. सुरुको पनि face card. So P1F into second पनि face card ने. अब सुरुमा face card निकाल्दाखेरि कतिवटा face card हुन्छ 12 वटा हुन्छ 12 वटा. So 12 by total card कति हुन्छ 52 into. अब एउटा कार्ड आइसकेपछि क्वेशन चाहिँ विदाउट रिप्लेसमेन्टको छ. विदाउट रिप्लेसमेन्ट भनेपछि एउटा कार्ड निकालिसकेपछि त्यो कार्ड फेरि त्यो डेकमा राख्ने होइन, त्यो प्याकेटमा के गर्ने राख्ने होइन, अर्को कार्ड निकाल्ने. अब एउटा कार्ड निकालिसकेपछि नम्बर अफ फेस कार्ड के हुन्छ डिक्रिज हुन्छ. पहिला 12 वटा थियो भने अब के कति हुन्छ 11 वटा हुन्छ. टोटल पनि डिक्रिज हुन्छ. एउटा कार्ड आएपछि 52 मा कतिवटा बाँकी हुन्छ 51 बाँकी हुन्छ. अब यसलाई के गर्ने रिड्युस गर्ने. रिड्युस गर्दाखेरि कति हुन्छ यो let's do it 2 ले 4 ले गर्दा हुन्छ 4 3 जा 12 4 1 जा 4 4 3 जा 12 3 1 जा 3 3 1 जा 3 3 7 जा 21.
सो 11 into 1 11 and 17 into 13 17 into 13 भनेको 221. सो प्रोबेबिलिटी अफ गेटिङ बोथ फेस कार्ड कति आएको छ 11/221. नाउ लुक एट क्वेसन नम्बर सी. क्वेसन नम्बर सी मा क्वेसन हेर्नुस् त. सो द प्रोबेबिलिटीज अफ अल पोसिबल आउटकम्स अफ गेटिङ एन्ड नट गेटिङ फेस कार्ड इन अ ट्री डायग्राम. हामीलाई गेटिङ एन्ड नट गेटिङ फेस कार्ड केमा देखाउनु पर्नेछ ट्री डायग्राममा देखाउनु पर्नेछ. सो लेट्स ड्र द ट्री डायग्राम. यो चाहिँ 12 वटा फेस कार्ड हुन्छ र नन फेस कति भयो नन फेस कार्ड टोटल कार्ड 52 हुन्छ. 52 मा 12 सब्ट्र्याक्ट गरिदिने भनेपछि 40 वटा चाहिँ नन फेस कार्ड हुन्छ. अब त्यो डेकबाट त्यो प्याकेटबाट एउटा कार्ड निकाल्दाखेरि कि फेस कार्ड आउन सक्छ कि नन फेस आउन सक्छ. व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड. फेस कार्ड आउने प्रोबेबिलिटी कति छ 12/टोटल. टोटल भनेको 52. नन फेस आउने कतिवटा कार्ड छ नन फेस 40. 40 वटामा एउटा कार्ड आउँछ. सो 40/52. अब सुरुमा फेस कार्ड आयो भने सेकेन्डमा कि फेस कार्ड आउन सक्छ कि नन फेस आउन सक्छ. अब सुरुमा नन फेस आएको छ भने सेकेन्डमा कि फेस कार्ड आउन सक्छ कि नन फेस कार्ड आउन सक्छ. यो मजाले बुझ्नु होला है. सुरुमा फेस कार्ड आयो भने सेकेन्डमा कि फेस कार्ड आउँछ कि नन फेस आउँछ. सुरुमा नन फेस कार्ड आयो भने सेकेन्डमा कि फेस कार्ड आउन सक्छ कि नन फेस आउन सक्छ. सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड अगेन. सुरुमा फेस कार्ड आएको छ भने एउटा कार्ड के हुन्छ डिक्रिज हुन्छ. पहिला 12 थियो भने अहिले के हुन्छ 11/51. टोटल पनि डिक्रिज हुन्छ. नन फेस त आएको छैन नि तलको नै हेर्ने फेस कार्ड मात्र आएको छ. नन फेस त 40 वटा नै छ. 40 आर देयर. सो वी क्यान राइट हियर 40/51. र प्रोबेबिलिटीको कम्प्लिट भिडियो प्रोबेबिलिटीको अराउन्ड 15 to 20 भिडियोज अलरेडी मैले प्लेलिस्ट बनाएर अपलोड गरेको छु. प्रोबेबिलिटीमा केही कमी कमजोरी छ भने मेरो प्रोबेबिलिटीको प्लेलिस्टमा जानु होला. तपाईँको टोटल प्रब्लम सल्भ हुन्छ त्यहाँ. मैले हरेक सेटबाट प्रोबेबिलिटीको क्वेसन अलरेडी सल्भ गरेर अपलोड गरिसकेको छु. एकपल्ट प्लेलिस्टमा गएर हेर्नु पनि होला. अब सुरुमा नन फेस कार्ड छ भने सेकेन्डमा फेस कार्ड पनि आउन सक्छ नन फेस पनि आउन सक्छ. सो वाट इज द प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड. फेस कार्ड आएको छैन नन फेस आएको छ. सुरुमा माथिको डिफ्रेन्ट छ. फर्स्ट केस हो तलको सेकेन्ड केस हो. फेस कार्ड कति छ यहाँ 12. सो 12/51 लेख्ने. अब फेरि वाट इज द प्रोबेबिलिटी अफ गेटिङ नन फेस कार्ड. सुरुमा नन फेस आएको छ भने अर्को नन फेसको लागि कति हुन्छ एउटा नन फेस कार्ड आएको छ यहाँ 40 छ भने नन फेस भनेको 39. एउटा सब्ट्र्याक्ट गर्ने 39/51. अब यहाँनिर हामी के लेख्छौँ आउटकम्स लेख्छौँ. वी हेभ टु राइट डाउन आउटकम्स. कि फेस आउन सक्छ फेस कार्ड कि फेस कार्ड नन फेस कार्ड आउन सक्छ फेस कार्ड नन फेस कार्ड कि नन फेस र फेस आउन सक्छ नन फेस कार्ड एन्ड फेस कार्ड कि दुईटै नन फेस कार्ड आउन सक्छ. यो चाहिँ आउटकम्स हो. कि फेस कार्ड आउँछ कि फेस कार्ड नन फेस कार्ड आउँछ कि नन फेस कार्ड र फेस कार्ड आउँछ कि दुईटै नन फेस कार्ड आउँछ. क्वेसन नम्बर सी. नाउ लुक एट द क्वेसन नम्बर डी. इफ टू कार्ड्स आर ड्रन वन आफ्टर अनदर विथ रिप्लेसमेन्ट. यहाँ विथ रिप्लेसमेन्ट भनेको एउटा कार्ड निकालिसकेपछि फेरि त्यो कार्ड के गर्ने प्याकमा राख्ने. ओके त्यो डेकमा राख्ने भनेपछि एउटा कार्ड निकाल्ने फेरि त्यसमा राख्ने फेरि अर्को निकाल्ने भनेपछि नम्बर के हुन्छ डिक्रिज हुँदैन. हाउ मेनी टाइम्स द प्रोबेबिलिटी अफ गेटिङ बोथ फेस कार्ड इज मोर देन द प्रोबेबिलिटी अफ गेटिङ बोथ एस. अब फेस कार्ड भनेपछि हामीलाई थाहा छ कतिवटा हुन्छ 12 वटा एस भनेको कतिवटा हुन्छ 4 वटा एस हुन्छ र दुईटै फाइन्ड आउट गर्ने. And then we have to find out how many times is more. Ratio find out गर्नुपर्ने. हामीले के find out गर्नुपर्ने छ probability of getting both face card and probability of getting both S card. त्यो पनि with replacement को. with replacement भनेपछि नम्बर डिक्रिज हुँदैन. मैले यहाँनिर अलिकति डाइरेक्ट गर्दै तपाईले लेखेर गर्नु होला. मैले probability of getting both face card face and face is equal to P1F into P2F र यो विथ रिप्लेसमेन्ट को छ. विदाउट रिप्लेसमेन्ट को त मैले यहाँ गरेर देखाइसकेँ. विदाउट रिप्लेसमेन्ट भनेको नम्बर डिक्रिज हुन्छ. विथ रिप्लेसमेन्टमा नम्बर डिक्रिज हुँदैन. 12/52 into 12/52 यो भनेपछि 3 13 3 13 3 9/169. अब एस पनि निकाल्नु पर्ने हुन्छ. प्रोबेबिलिटी अफ गेटिङ बोथ एस ए एन्ड ए कतिवटा एस हुन्छ 4 वटा हुन्छ. सो वी क्यान राइट हियर 4/52 र 4/52.
we can write 4 by 52 into 4 by 52. So 4 1s are 4, 4 3s are 12, 4 1s are 4, 4 3s are 12. So 1 into 1 1 by 13 into 13 169. हामीले के फाइन्ड आउट गर्नुपर्ने रेशियो फाइन्ड आउट गर्नुपर्ने छ. सो रेशियो इज इक्वल टु के को रेशियो फाइन्ड आउट गर्नुपर्ने छ. लुक एट हियर. गेटिङ बोथ फेस कार्ड इज मोर. बोथ फेस कार्ड पहिले राख्ने. बोथ फेस कार्ड यहाँ कति छ 9 by 169 अनि गेटिङ बोथ एस कार्ड कति छ 1 by 169. यो र यो क्यान्सल भयो. 9 by 1 भनेको 9. सो वी क्यान राइट हियर एट लास्ट कन्क्लुजन चाहिँ कम्पलसरी लेख्नु होला है. कम्पलसरी लेख्नु होला. प्रोबेबिलिटी अफ गेटिङ बोथ फेस कार्ड इज 9 times द प्रोबेबिलिटी अफ गेटिङ बोथ एस कार्ड. के लेख्ने द प्रोबेबिलिटी अफ गेटिङ बोथ फेस कार्ड इज 9 times. कति आएको छ यहाँ 9 आएको छ. 9 times द प्रोबेबिलिटी अफ गेटिङ बोथ एस कार्ड. यो चाहिँ 9 times ले ग्रेटर छ. एस भन्दा फेस कार्ड के छ 9 times ले ग्रेटर आएको छ. सो होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 16. र आजको भिडियो अराउन्ड 1 hour को भिडियो भएको छ र मैले आज सेट 1 चाहिँ कम्प्लिट सल्भ गरिसकेको छु. र तपाईँलाई भिडियो राम्रो लागेको छ भने प्लिज कमेन्ट गर्नुहोला र न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड प्लिज सेयर विथ द फ्रेन्ड्स. र सेट 2 चाहिएको छ भने त्यसको लागि पनि कमेन्ट गर्नुहोला. धन्यवाद.